चीनमा उच्च गुणस्तर परिशुद्धता घटक निर्माता डोङगुआन झुओहाङ पहिले झुओहाङ प्रेसिजन मेसिनिङ कारखाना बनेर चिनिन्थ्यो। 2006 मा स्थापित भएको थियो। हेङ्ले टाउन डोङगुआन सहर ग्वाङडोङ प्रान्तमा अवस्थित छ। 800 वर्गमिटर कारखानाको साथ र 100 भन्दा बढी कुशल प्राविधिकहरू कार्यरत छन्। हामी मुख्य रूपमा उत्पादन, विधानसभा, बिक्री र सटीक घटकहरूको आयात र निर्यात सेवाहरूमा संलग्न छौं। हाम्रो टोली उच्च परिशुद्धता, जटिल संरचित कम्पोनेन्टहरूको विभिन्न प्रकारका मेसिनिङका लागि प्रतिष्ठित छ। झुओहाङको कारखानामा सीएनसी मिलिङ कार्यशाला, स्विस प्रकारका सीएनसी लेथ, 3 अक्षर, 4 अक्षर र 5 अक्षर सीएनसी मेसिनिङ सेन्टर, 5 अक्षर मिलिङ मेसिनिङ सेन्टर, 5 अक्षर मिलिङ टर्निङ मल्टिटास्किङ सेन्टर, तार इडिएम मेसिनहरू छन्। आदि सटीक निर्माण उपकरणको 80 भन्दा बढी सेट कुल। यसबाहेक हामीसँग भिडियो नाप्ने मेसिनहरू, समन्वय नाप्ने मेसिनहरू, उचाइ गेजहरू, रफनेस मिटरहरू र एक्सरे फ्लोरोसेन्स स्पेक्ट्रोमिटरहरू सहित सटीक परीक्षण यन्त्रहरूको 20 सेटहरू छन्, जसले उत्कृष्ट मेसिनिङ र गुणस्तर नियन्त्रण क्षमताहरू प्रदान गर्दछ। हामी अटोमोटिभ, रोबोटिक्स, इलेक्ट्रोनिक्स, मेडिकल र विभिन्न स्वचालित मेसिनरी र उपकरणहरू जस्ता विभिन्न उद्योग क्षेत्रहरूमा प्रयोगको लागि घटक निर्माणमा विशेषज्ञ छौं। यी विगतका वर्षहरूमा हामीले विभिन्न प्रकारका प्लास्टिक, एल्युमिनियम, स्टेनलेस स्टिल, विभिन्न ग्रेडका पित्तल, तामा, टाइटेनियम मिश्र र म्याग्नेसियम मिश्र धातु आदि सहित विभिन्न प्रकारका सामग्रीहरू प्रशोधन गर्न समृद्ध अनुभव सङ्कलन गरेका छौं। थप रूपमा हामीले भरपर्दो बिरुवाहरूसँग साझेदारी गरेका छौं, जसले सतहको उपचार र तापक्रमलाई मानकीकृत र परिष्कृत रूपमा सञ्चालन गर्दछ। सामान्यतया तिनीहरूले साधारण एनोडाइजिङ, हार्ड एनोडाइजिङ, ग्याल्भेनाइजेसन, निकल प्लेटिङ, सिल्भर प्लेटिङ, गोल्ड प्लेटिङ, क्रोम प्लेटिङ, ब्रसिङ, मिरर पालिसिङ, पाउडर कोटिङ र पेन्टिङ आदि जस्ता सतही उपचारका विधिहरू प्रयोग गर्छन् र ताप उपचारका विधिहरू जस्तै भ्याकुम, उज्यालो, कार्ब्युराइजिङ, नाइट्राइडिङ र तनाव राहत वृद्धावस्था आदि। हामीसँग इन्जिनियरिङ, डिजाइन, निर्माण प्रविधि र कर्पोरेट व्यवस्थापनका साथै राम्रो प्रशिक्षित प्राविधिकहरूको सेनाको साथ चार्ज गरिएको उच्च क्यालिबर विशेषज्ञहरूको आकाशगङ्गा छ। थप के छ, हामीले परिपक्व उत्पादन प्रक्रियाहरूको एक सुट र एक उत्पादन कार्यान्वयन प्रणाली स्थापना गरेका छौं। हामीले गुणस्तर व्यवस्थापन र दिगो उत्पादन अभ्यासहरूमा उत्कृष्टताप्रति हाम्रो प्रतिबद्धता सुनिश्चित गर्दै ISO 9001, 2015, ISO 14001, 2015 र F 16949, 2016 प्रमाणपत्रहरू क्रमशः हासिल गरेका छौं। आफ्नो स्थापनाकालदेखि नै हाम्रो कम्पनीले मानव फोकस, निरन्तर नवीनता, प्रिमियम गुणस्तर, द्रुत डेलिभरी र ग्राहक पहिले भनेर चिनिने आफ्नो व्यापारिक आदर्श वाक्यलाई पालन गर्दै आएको छ र स्वस्थ र सामञ्जस्यपूर्ण कार्य वातावरण बनाउन कडा प्रयासहरू गरेको छ। आफ्ना कर्मचारीहरूका लागि दिगो क्यारियर विकासको लागि प्लेटफर्म निर्माण गर्नुका साथै कम्पनीले ग्राहकको सन्तुष्टि र व्यापार विस्तारको लागि प्रयास गर्ने प्रयासमा असल विश्वास, व्यावहारिकता र सृजनशीलताको विशेषता रहेको नैतिक मान्यतामा अडिग रहेको छ। तपाईलाई झुओहाङ